यहाँहरू सबैमा ओम आदिको आत्मीय अभिवादन, नमस्कार, ओम आदि, शुभ प्रभात। म राजु अधिकारी। सदाझैँ आज पनि हामी ज्ञान चर्चा, सत्सङ्ग र बिहानी भक्तिका लागि, बिहानी भक्ति दर्शनका लागि उपस्थित भएका छौँ र हामीले गर्ने यो ज्ञान चर्चाको, ज्ञान रस आदान प्रदानको स्रोत बनेको पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका विभिन्न अमृतमय गुरुवाणीहरू हुन्। उहाँले विगत वर्षहरूमा हजारौँको सङ्ख्यामा ज्ञान रसहरू लेख्नु भएको छ। उहाँ आफ्नो हातले केवल लेख्न सक्नुहुन्छ, उहाँ बाणीले बोल्न सक्नुहुन्न। उहाँको शरीर अरूको भन्दा अलिक असामान्य प्रकृतिको छ, तर उहाँको लेखन अत्यन्तै उत्कृष्ट, कुदिएको, खारिएको र सार रूपमा, सूत्र रूपमा हुने गर्छ। पूज्य बालयोगीले लेख्नुभएका विभिन्न गुरुवाणीहरूमध्ये आज हामीले हिन्दी भाषामा लेखिएका केही महत्त्वपूर्ण वाणीहरू छानेर ल्याएका छौँ। त्यसो त हिन्दी भाषामै उहाँले सयौँको सङ्ख्यामा गुरुवाणीहरू लेख्नु भएको छ। त्यसै गरी अङ्ग्रेजीमा, संस्कृतमा र अन्य भाषामाहरू पनि आफ्नो लेखनीलाई निरन्तरता दिनुहुन्छ। जुनसुकै भाषा बोल्ने व्यक्ति अगाडि आए तापनि उहाँले सोही भाषामा लेखेर दिने गर्नुहुन्छ। हामीले विगतका अनुभवहरूमा देखेका छौँ, कोही पनि संवाद नगरिकन, आफ्नो भाव नराखिकन उहाँसँग अगाडि उपस्थित हुने व्यक्ति त्यसै फर्किँदैन। केही न केही ज्ञान रस, केही न केही ज्ञान कोसेली लिएरै फर्किन्छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् आज हामी आनन्द लिउँ परम पूज्य बालयोगी ज्यूले लेख्नु भएको एउटा हिन्दी दिव्य बाणीबाट। सीना फाड़कर अगर आप देखोगे तो सिर्फ हंसी नजर आएगी, पर आत्मा में दीप जलाकर देखोगे तो कलियुग का आदिदेव नजर आएगा। आदरणीय दर्शकवृन्द, हामीले भर्खरै वाचन गरेको यो दिव्य बाणी परम पूज्य गुरुदेवले एक सत्सङ्गको क्रममा लेख्नु भएको थियो र उहाँलाई हजुर को हो भनेर सोध्ने क्रममा उपस्थित आगन्तुकहरूले सोध्नु भएको थियो र त्यसको जिज्ञासाको समाधानको रूपमा पूज्य गुरुदेवले लेख्नु भएको यो आदिवाणी हो। उहाँले यसमा लेख्नु भएको छ, यदि सीना फाडकर अर्थात् अभिमानले हेर्यौ, केवल बाहिरीका भौतिक चक्षुले हेर्यौ र आफ्नो नाम, आफ्नो काम, आफ्नो धन, आफ्नो पद, आफ्नो डिग्रीको आँखाबाट हेर्यौ भने म एउटा हाँसिरहेको बालक मात्र हुँ। तर आफ्नो आत्मामा दियो बालेर हेर्यौ भने, त्यो आत्माको प्रकाशबाट आलोकित भएर हेर्यौ भने यो कलियुगको आदिदेवको रूपमा मलाई देख्नेछौ। अर्थात् आदिदेव, आदित्य अर्थात् सूर्य, सूर्य अर्थात् प्रकाशको, जीवनको, प्राणको स्रोत हो, प्राणको महास्रोत, महाकेन्द्र हो। त पूज्य गुरुदेवले यसरी आफ्नो परिचय दिनुभएको छ, यदि आत्मामा पसेर अभिमानलाई त्यागेर एक निर्मल, कोमल र पारदर्शी दृष्टिले हेर्यौ भने ममा एउटा हाँसिरहेको आदिदेव देख्नेछौ, एउटा आध्यात्मिक प्रतिमूर्ति देख्नेछौ। यस्तै यस्तै भाव र अर्थ बोकेको यो गुरुवाणीहरूलाई हामीले श्रवण गऱ्यौँ। अबको क्रममा आउनुहोस् अर्को एउटा हिन्दी भाषामा लेखिएको गुरुवाणीलाई श्रवण गरौँ। मेरे नगर में सिर्फ सकारात्मक वायु ही चलती है, अगर सांस लेने में तकलीफ हो तो ओम आदि करके चले आना। आदरणीय दर्शकवृन्द, भर्खरै हामीले उच्चारण गरेको, वाचन गरेको यो हिन्दी भाषाको गुरुवाणी पनि उत्तिकै मर्मले, उत्तिकै रहस्य र सत्वले भरिएको छ। मेरे नगर में सिर्फ सकारात्मक वायु ही चलती है भन्नुको अर्थ हो, म केवल सकारात्मक भावद्वारा जीवित छु। हरेकलाई म अपिल गर्छु कि सकारात्मकतालाई नै जीवनको, जीवन्तताको आदर्श बनाऊ। यदि सकारात्मकता भएन भने त्यहाँ नकारात्मकताको साम्राज्य हुन्छ अनि नकारात्मकता नै जीवनका सबै कष्टहरूको जननी हो। नकारात्मकताले नै फेरि जीवनमा विभिन्न दुःख, कष्ट, विषाद, अवसाद, फसाद, त्रास, अन्योल, द्वन्द्व जन्माउँछ। त पूज्य बालयोगी स्मरण गराउँदै हुनुहुन्छ कि मेरे नगर में अर्थात् म जहाँ हुन्छु त्यहाँ केवल सकारात्मकताको भावना, ऊर्जा, तरङ्ग, तेजोबलय, आवामण्डल र भाइब्रेसन, एक प्रकारको कम्पन तरङ्ग हुन्छ। त यदि कतै बाहिर जहाँ कष्ट छ, प्रतिस्पर्धा छ, दौडधुप छ, तानातान छ, खिचातानी छ, षड्यन्त्र छ, अन्योल छ, द्वन्द्व छ, कलह छ, झगडा छ, जहाँ बेमेल छ, यदि त्यस्तो विभिन्न नकारात्मक ऊर्जाको ग्रहणमा परेका छौ भने ओम आदि भन र मेरो नगरमा अर्थात् म जहाँ छु मेरो छेउछाउमा आऊ, ध्यान सिक, प्रयोग योग कोर्स
यसमा भाग लेऊ। मैले सयौं किसिमका ध्यानहरू प्रदान गरेको छु, त्यसलाई सिक। मैले विभिन्न साधना विधिहरू दिएको छु, त्यसलाई ग्रहण गर भनेर पूज्य बालयोगीले हामीलाई स्मरण गराउँदै हुनुहुन्छ। हो, जहाँ सकारात्मकताको तरङ्ग हुन्छ त्यहाँ जीवनमा अर्कै उल्लास हुन्छ। वैज्ञानिक अध्ययनहरूले देखाएका छन् एउटा सकारात्मक तरङ्गले 3टा नकारात्मक तरङ्गलाई जित्न कठिन हुन्छ, तर 3टा नकारात्मक तरङ्गले एउटा सकारात्मक तरङ्गलाई त्यसै जितिदिन्छ। अर्थात् एक पाइला हिँडियो भने, अर्थात् सकारात्मक पाइला 1 चालियो भने नकारात्मक पाइला 3 चाल्छ। एक दुश्मनलाई जित्न 3 जना सेना चाहिन्छ। एउटा भाइरस निकाल्नलाई 3 वटा एन्टिभाइरस चाहिन्छ। अर्थात् सामान्यतया नकारात्मकताको शक्ति ठुलो हुन्छ, सकारात्मकताको शक्ति दुर्बल र कमजोर हुन्छ केही बेरका लागि। त्यसैले तपाईँ हामी व्यावहारिक जीवनमा हेरौँ न, सकारात्मक कुरा एक आपसमा फैलिँदैन, बिर्सिन्छ, तर कसैले गरेको गाली, कसैले गरेको अपमान, कसैले दिएको धोका हामी जीवनभरि याद गर्छौँ। उनले बिर्सिसक्यो, तर मेरो जीवनमा, मेरो मनमा गाँठो बनेर बस्छ, अनि त्यो गाँठोले नै ग्रन्थि पैदा गर्छ अनि विभिन्न प्रकारका रोगहरू उत्पन्न हुन्छ। तर सकारात्मक सोच राखियो भने संसारभरि हजारौं उदाहरण छन् क्यान्सर जस्तो खतरनाक रोगलाई पनि जितेको केवल सकारात्मक मनोदशाले। त जीवनका जस्तासुकै समस्या पनि, जस्तोसुकै आरोह अवरोह पनि हामी सकारात्मकताको शक्तिले विजय प्राप्त गर्न सक्छौँ। त्यसैले पूज्य बालयोगी पनि हामीलाई स्मरण गराउँदै हुनुहुन्छ, यदि नकारात्मकताले त्रसित भएर यदि त्यो समस्या र फसाद विषादमा छौ भने आऊ मेरो नजिकमा र ओम आदि भन, त्यहाँ सकारात्मक साम्राज्य स्थापित हुन्छ। त यो महत्त्वपूर्ण हिन्दी गुरुबाणी श्रवण गर्दै थियौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, अबको क्रममा अर्को एउटा गुरुबाणी जुन हिन्दी भाषामा पूज्य गुरुदेवले लेख्नु भएको हो त्यसलाई श्रवण गरौँ। मैं साधक नहीं हूँ, मैं साधना हूँ। मैं आवाज नहीं, केवल एक धुन हूँ। मैं यात्री नहीं, स्वयं एक मार्ग हूँ। मैं एक सोच नहीं, तुम्हारी आत्मा की चेतना हूँ। मैं दीपक नहीं, पूरा प्रकाश हूँ। मैं प्रकृति नहीं हूँ, एक सृष्टि हूँ। मैं समय नहीं, स्वयं चलता चक्र हूँ। निरन्तर साधना र तपस्यामा रमाउन मन पराउने परम पूज्य बालयोगीले एक सत्सङ्ग, एक भक्तहरूको भेटमा आफ्नो परिचय दिनुभएको यो हिन्दी भाषाको घोषणा अत्यन्तै मननीय छ। उहाँले भन्नुभएको छ, मैं साधक नहीं हूँ, मैं स्वयं साधना हूँ। अर्थात् म अन्तिम गन्तव्य हुँ। साधक पथमा हुन्छ, तर साधना भनेको त्यो विधि हो, त्यो प्रक्रिया हो। म स्वयं प्रक्रिया हुँ। म एउटा कर्ता मात्रै हुन, म एउटा साधन मात्रै हुन, म साक्षात के हुँ? म साक्षात साध्य हुँ। यो बुझ्नलाई कठिन छ, तपाईँ हामीलाई विश्वास पनि लाग्दैन, तर हो यतिखेर यो विभिन्न कठिन परिस्थितिमा उहाँ निरन्तर साधनामा हुनुहुन्छ। यसैले पनि उहाँले आत्मगौरवपूर्वक लेख्नु भएको हुनसक्छ कि मैं साधक नहीं हूँ, मैं साधना हूँ। मैं एक आवाज नहीं हूँ, केवल एक धुन हूँ। आवाज निस्किन्छ, सकिन्छ, आवाजले कहिलेकाहीँ मिठास दिन्छ, तर धेरै जसो हामीलाई मिठास दिँदैन। कसै कसैको आवाज त, कसै कसैको शब्द त अत्यन्तै तितो पनि हुन्छ, कतिले मन पनि पराउँदैन। त्यसैले तर धुन, जुन मन्त्रको धुन, धुन गीतको धुन, धुन सङ्गीतको धुन, र केवल गीत सङ्गीत र मन्त्रको मात्रै धुन हुँदैन, यो अन्तरिक्षको पनि धुन हुन्छ, त्यसलाई नाद भनिन्छ। आवाजहरू दुई प्रकारका हुन्छन्, एउटा नाद, अर्को अनाद। एउटा आहत, अर्को अनाहत। आहत दुईटा कुरा टकराएपछि, छुएपछि एकले अर्कोलाई ट्याङ्राङ्ग आवाज निस्किन्छ। जस्तो मेरो गोजीको कलम भुइँमा खस्यो भने ट्याङ्राङ्ग आवाज निस्किन्छ, मेरो खल्तीको सिक्का भुइँमा खस्यो भने ट्याङ्राङ्ग आवाज निस्किन्छ। त्यो घटना घटिसकेपछि निस्किने आवाजलाई आहत आवाज भनिन्छ। र जो स्वयमेव स्वप्रकाशित यो सृष्टि प्रक्रियामा एक नैसर्गिक आवाज निस्किरहेको छ त्यसलाई अनाहद आवाज भनिन्छ। त पूज्य बालयोगी भन्दै हुनुहुन्छ, म त्यो अनाहद आवाज हो। आवाजहरू त धेरै छन्, म यहाँ विभिन्न दिव्यवाणी गुरुवाणीहरू लेखिरहेको छु, तर यी शब्दहरूको सगालो होइन, त्यो शब्दभित्रको मर्म र दर्शन हो म भनेर हामीलाई सम्झाउँदै हुनुहुन्छ। यो पनि अलिक गरिष्ठ छ, अलिक बुझ्न ग्रहण गर्न कठिन किसिमको छ, तर आदरणीय दर्शकवृन्द, हामीले बारम्बार मनन गऱ्यौँ, श्रवण गऱ्यौँ,
र त्यसलाई अन्तरङ्ग रूपले अन्तःकरणमा लियौँ भने बल्ल त्यसको अर्थ बुझिन्छ। सोच एक व्यष्टि मस्तिष्कको उपज हो। एउटा दिमागबाट निस्किने केही विचार तरङ्गलाई सोच भनिन्छ। तर आत्माको चेतना जो सोचहरूको पनि उद्गम हो। त बालयोगीज्यूले हामीलाई सम्झाउँदै हुनुहुन्छ कि म सोच मात्रै होइन, एउटा मस्तिष्कको विचारहरूको उपज मात्रै होइन, म त तिम्रो र आत्मिक अन्तस्थलको पनि महास्रोत हुँ, चेतनाको उद्गम हुँ, चेतना हुँ भनेर हामीलाई सम्झाउँदै हुनुहुन्छ। वास्तवमा यो चेतना शब्द अमूर्त शब्द हो। चेतना भनेको यो विद्युत जस्तै छ। हामीले बिजुली नाङ्गो आँखाले हेऱ्यौँ भने बलिरहेको देखिन्छ, या कतै छुइयो भने करेन्टको झट्काको रूपमा देखिन्छ। तर नहेरेसम्म नछुएसम्म त्यसको अनुभूति गर्न सकिँदैन। पानीबाट निस्किएको बिजुली आज प्रकाश, ताप, शक्ति, ऊर्जा र एउटा गतिमा परिवर्तित भएको छ। हो, चेतना पनि आत्माको उद्गमबाट निस्किन्छ अनि सोचको रूपमा, विचारको रूपमा, अर्थात् विभिन्न इन्द्रिय उपकरणहरूका माध्यमबाट बाहिर निस्किन्छ। त पूज्य बालयोगीले स्पष्ट रूपमा हामीलाई सम्झाउनु भएको छ कि म एक विचार मात्रै होइन, आत्माभित्रको चेतना हुँ र वास्तविक जीवनमा परिवर्तन सोच परिवर्तनले मात्रै आउँदैन, संस्कार परिवर्तन हुनुपर्छ। संस्कार परिवर्तन हुनका लागि चेतना परिवर्तन हुनुपर्छ। त्यसैले हामी सचेतना जगाउने, चेतना जगाउने भन्छौँ। हाम्रा कार्यक्रमहरूमा सोच बदल्ने खासै भनिँदैन, चेतना जगाउने भनिन्छ। चेतना भनेको सोच पनि जहाँबाट जन्मिन्छ त्यो उद्गम बिन्दुलाई चेतना भनिन्छ। त पूज्य बालयोगीज्यूले हामीलाई स्पष्ट सम्झाउनु भएको छ, म तिमी भित्रको चेतना हुँ। दियो एउटा व्यष्टि, एउटा सीमित प्रकाश हो र दियो कतै न कतैबाट ज्वाला लिएर, अग्नि लिएर सल्किनुपर्छ। तर पुरा प्रकाश स्वप्रकाशित हुन्छ, जो नैसर्गिक सत्ताको रूपमा विद्यमान छ। हामीले आफ्नो घरमा बाल्ने बिजुलीलाई पनि तारले जोड्नुपर्छ र त्यो पावर हाउससँग जोडिनुपर्छ, र पावर हाउसबाट बिजुली कटियो भने हाम्रो घरमा बिजुली बल्दैन। तर जुन स्वप्रकाशित प्रकाश छ त्यहाँ कुनै पावर हाउस छैन, जुन एउटा अदृश्य सत्ताको शक्तिले जलिरहेको छ, बलिरहेको छ, जस्तो कि सूर्यको प्रकाश, चन्द्रमाको प्रकाश, मणि माणिक्यको प्रकाश, जो स्वप्रकाशित छ। तपाईँ हामी भित्र पनि त्यो पावर हाउस छ, त्यसको नाम हो आत्मशक्ति, अर्थात् त्यो जीव सत्ता। हामी निदाउँदा पनि त्यसले हाम्रो मुटु चलाइरहेको छ, हामी बेहोस हुँदा पनि हाम्रो शरीरको प्रणाली चलाइरहेको छ, तपाईँ हामी अचेतमा कोमामा हुँदा पनि हाम्रो शरीरका गतिविधिहरूलाई चलाइरहेको छ। त्यसलाई नै स्वप्रकाशित चेतना भनिन्छ। त पूज्य बालयोगीले भन्नुभएको छ कि म एउटा दियो मात्रै होइन, एउटा पुरा प्रकाशको स्वरूप हो। त्यसै गरी म प्रकृति होइन, मैं प्रकृति नै हुँ, पुरा सृष्टि हुँ। यो तपाईँ हामी गहिरिएर मनन गर्नुपर्ने अभिव्यक्ति हो। म प्रकृति होइन, हो प्रकृतिका सीमाहरू हुन्छन्, अर्थात् प्रकृतिको नियम विश्वभरि उस्तै उस्तै हुन्छ। आगो पञ्चतत्व प्रकृतिका अङ्गहरू हुन्। पञ्चतत्वमा आगो हो, आगोले सबैलाई पोल्छ। तर योगीहरूलाई, महापुरुषहरूलाई, तपस्वीहरूलाई उनीहरू चितामै चढेर आगोकै अगाडि बसेर साधना तपस्या गर्छन्, पोलिरहेको हुँदैन। तपाईँ हामी पत्याउँदैनौँ, तपाईँ हामीलाई विश्वास लाग्दैन, तर प्रकृतिभन्दा माथिको नियममा बाँच्ने शक्ति योगीहरूको हुन्छ। यो खोजको विषय हो, यो अनुभवको विषय हो। यस्तै यस्तै विषयहरूलाई अभिव्यक्त गर्नुभएको छ पूज्य बालयोगी आदित्यज्यूले। र अन्तिम क्रममा मैं समय नै हुँ, चल्ता चक्र हुँ भन्नुभएको छ। चल्ता चक्र समय के हो? तपाईँ हामीले समयको बुझाइ कसरी बुझेका छौँ? घडीभित्रका सुई र काँटाहरूलाई हामी समय भन्छौँ, अर्थात् हाम्रो जीवनचर्यालाई बाँध्ने एउटा मापदण्ड समय हो। त्यसैले तपाईँ हामी अफिसमा काम गर्न जाने, व्यापार व्यवसायमा जानेहरू बिहान उठेर 9-10 बजिसकेपछि हामी भित्रको जुन जैविक घडी छ त्यसले हामीलाई सङ्केत गर्छ, जाउँ अब काममा, उद्योगमा, व्यवसायमा, व्यापारमा, जागिरमा भनेर हामी भित्र एउटा चेतना जगाइदिन्छ। यो के हो? समय हो। तर चल्ता चक्र के हो? जो समयभन्दा पनि माथि हुन्छ। हामी समयको बसमा छौँ, तर कतिपय महापुरुषहरू समयभन्दा माथि छन्। हामी भगवान महाकाललाई उपासना गर्छौँ। हाम्रो देशमा महाकालका मन्दिरहरू छन्। के तपाईँ हामीले यो शब्दलाई, महाकाल शब्दलाई कहिले मनन गरेर हेरेका छौँ? जो कालहरूको पनि काल हो, अर्थात् जसले समयलाई वशमा गरेको छ उसलाई महाकाल भनिन्छ। त यो प्रसङ्गले हामीलाई स्मरण गराएको छ कि परमपूज्य गुरुदेवको यो अभिव्यक्ति हामीले मनन गर्नुपर्ने हुन्छ। उहाँले भन्नुभएको छ, मैं चल्ता चक्र हुँ। यो पनि तपाईँ हामीले गम्भीर तरिकाले मनन गर्नुपर्ने अभिव्यक्ति हो। यस्तै भाव, यस्तै अभिव्यक्तिहरूका साथ हामी
अन्तिम क्रममा परम पूज्य बालयोगी आदित्यज्यूका विभिन्न भक्त अनुयायी उहाँको आदि पथलाई, उहाँको आदित्य ज्योति पथलाई, उहाँका ध्यानहरूलाई साधनाको रूपमा अंगीकार गर्ने केही व्यक्तित्वहरूको अनुभूतिहरू पनि हामी बीचबीचमा राख्दै आइरहेका छौँ। आजको क्रममा एकजना हिन्दी भाषी साधकले परम पूज्य बालयोगी आदित्यज्यूका विषयमा प्रस्तुत गर्नुभएको अनुभूति हामी अन्तिम क्रममा राख्नेछौँ। हम लोगों के जो परम श्रद्धेय, परम पूज्य गुरुवर गुरुदेव योगीराज बाल गुरु आदित्य, ये इस जगत के लिए एक अचंभा है, एक चमत्कार है। उनको देखने के बाद कुछ भी समझ में नहीं आता है। क्या वाकई ऐसा हो सकता है? ये विश्वास करना एकदम कठिन है। इनको देखने के बाद जो आज तक कभी एक अक्षर, चाहे किसी भी भाषा का हो, उनकी मुलाकात नहीं हुई, और आप जिस भाषा में उनसे बात करेंगे वो आपको जवाब उसी भाषा में देंगे। वो नेपाली है, नेपाली के साथ वो नेपाली में इंटरेक्ट करते हैं, मेरे साथ वो हिंदी में इंटरेक्ट करते हैं, कई बार वो इंग्लिश में इंटरेक्ट करते हैं। कई रशियन लोग आए तो उनके साथ उस रशियन भाषा में उन्होंने इंटरेक्ट किया। कुछ मुस्लिम कंट्री से, बेलारूस से लोग आए, उनका जो लोकल लैंग्वेज था उन्होंने उस लोकल लैंग्वेज में उसके साथ इंटरेक्ट किया। तो ये तो बहुत ही बड़ा अचंभा है, बहुत ही बड़ा आश्चर्य है। आश्चर्य भाषा तो बहुत छोटी सी बात है। इस जगत में जो तंत्र की दुनिया है, जिसके लिए पशुपतिनाथ जाने जाते हैं, जिसके लिए नेपाल जाना जाता है, जिसके लिए ये हिमालय जाना जाता है, जिस तंत्र के लिए, उस तंत्र का चरमोत्कर्ष इनके पास विद्यमान है। ये अलग बात है कि उन सारी क्रियाओं को स्पष्ट रूप से यहाँ पर चर्चा नहीं की जा सकती है, लेकिन पिछले 1.5 साल में, 1.5 ईयर के दरमियान इनकी जो साधना यात्रा रही, और उस साधना यात्रा में कई अवसर पर मुझे उनके साथ रहने का शुभ अवसर मिला, और मैंने जो देखा तो वो अद्भुत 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 है। और उसको समझने के लिए, उस सारे चीज़ों को समझने के लिए, जिसके पास तंत्र का बहुत ही गहरा ज्ञान होगा, तंत्र का बहुत ही गहरा साधना होगा, वही उनके इन चीज़ों को आंशिक रूप से समझ पाने में सक्षम होगा। ऐसे हैं बाल गुरु योगीराज आदित्य। अब अपने को ये अभी दुनिया के सामने में प्रकट करना नहीं चाहते, लेकिन जिस दिन थोड़ा सा भी झलक बाल गुरु का दुनिया को मिलेगा, तो इस नेपाल में पूरी दुनिया उमड़ के आ जाएगी इनको देखने के लिए, इनको समझने के लिए। हालांकि इनको समझना असंभव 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 है, क्योंकि इनका स्वरूप जब आप देखेंगे तो इतना विस्मयकारी है, इतना सम्मोहक है कि जो भी इनके सामने पड़ता है वो पूरी तरह सम्मोहित होकर रह जाता है। अगर आप कृष्ण की कल्पना करें तो इनके अंदर आपको उस कृष्ण के स्वरूप का भी दर्शन होगा, और अगर आप शिव की कल्पना करें तो इनके अंदर उस शिव के स्वरूप का भी दर्शन होगा। अद्भुत संयोग है, अद्भुत संयोग है ये। तो ये नेपाल राष्ट्र बहुत ही भाग्यशाली राष्ट्र है, बहुत ही पुण्य भूमि है ये। यहाँ पर हजारों हजार योगीराज तपस्वियों की ये धरती है, और आज भी जो इस हिमालय में ऐसे कई सारे योगीराज जो परोक्ष रूप से यहाँ विद्यमान हैं, ये उन्हीं सब चीज़ों का परिणाम है कि बाल गुरु आदित्य का आविर्भाव इस नेपाल राष्ट्र में हुआ है। और
मुझे पूरा विश्वास है कि ये राष्ट्र एक दिन इस बाल गुरु आदित्य के नाम से, इस बाल गुरु आदित्य के कारण पूरे अंतर्राष्ट्रीय जगत पर, विश्व के जगत पर ये जाना जाएगा। आदरणीय दर्शकवृन्द, ज्ञानको कुनै सीमा हुँदैन, ज्ञानको कुनै राज्य, कुनै स्थान विशेष हुँदैन। ज्ञान वैश्विक हुन्छ, ज्ञान सार्वभौमिक हुन्छ, ज्ञान सबैका लागि हुन्छ। परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका ज्ञानका साधकहरू हामी नेपाल भाषी, नेपाली भाषाका मात्रै छैनौँ, विश्वभरि छरिएर रहनु भएको छ। आज हामीले एकजना हिन्दी भाषी साधकको अनुभूतिलाई सुन्यौँ। त्यसै गरी पूज्य बालयोगीका साधकहरू, उहाँका चेलाहरू, शिष्यहरू, अनुगामीहरू विश्वभरि छरिएर रहनु भएको छ। कतिपय साधकहरू टाढाको अमेरिकामा, युरोपमा पनि हुनुहुन्छ र यो क्रम बढ्दै नै गइरहेको छ। यिनै जानकारीका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। फेरि सदाझैँ हामी अनुरोध गर्दैछौँ कि यो कोभिडको बेलामा सजग रहौँ, सतर्क रहौँ र आफ्नो स्वास्थ्यलाई रक्षा गरौँ। नमस्कार। ओम आदि।